भगवान गौतम बुद्धको उपदेशलाई विश्व शान्तिका लागि मार्गदर्शक सन्देशका रूपमा अंगीकार गरी विश्वमा शान्ति, बन्धुत्व तथा सद्भाव प्रवर्धन गर्ने मूल उद्देश्य लिएर नेपाल सरकारबाट लुम्बिनी बौद्ध विश्वविद्यालयको स्थापना भएको हो। उक्त उद्देश्य हासिल गर्न यस विश्वविद्यालयले बौद्ध धर्म, दर्शन, साहित्य, कला, संस्कृति एवं व्यावहारिक बौद्ध अध्ययनसँग सम्बन्धित विषयहरूमा अध्ययन, अध्यापन र अनुसन्धानका कामहरू गरिरहेको छ। विक्रम सम्वत 2061 सालमा स्थापना भएको यो विश्वविद्यालय देशकै 6औं ज्येष्ठ विश्वविद्यालय हो। यस विश्वविद्यालयको केन्द्रीय क्याम्पस बुद्ध जन्मस्थल लुम्बिनीमा रहेको छ भने यस विश्वविद्यालयबाट सम्बन्धन लिएर विभिन्न क्याम्पसहरू काठमाडौँ लगायत देशका अन्य स्थानहरूमा समेत सञ्चालनमा रहेका छन्। PhD देखि BA सम्मका विभिन्न तहहरूमा अध्ययन, अध्यापन एवं अनुसन्धान हुने यस विश्वविद्यालयमा MA तहमा थेरवाद, महायान, एप्लाइड बौद्ध अध्ययन, बौद्ध अध्ययन एवं पीस स्टडिज, हिमालयन बौद्ध संस्कृतिमा आधारित बौद्ध अध्ययन, सङ्ग्रहालय अध्ययन जस्ता विषयहरूमा MA तहमा अध्ययन भइरहेको छ भने BA तहमा बुद्धिज्म एन्ड ह्युम्यानिटिज, बुद्धिज्म ट्राभल एन्ड टुरिज्म म्यानेजमेन्ट र पुरातत्व विषयमा विभिन्न कलेजहरूमा अध्ययन अध्यापन भइरहेको छ। यस विश्वविद्यालयबाट सयौंको संख्यामा अनुसन्धानकर्ताहरूले PhD रिसर्च कार्य गरिरहेका छन् भने 500 भन्दा बढीको संख्यामा विद्यार्थीहरू MA र BA तहमा दीक्षित भइसकेका छन्। अध्ययन अनुसन्धानका अलावा देश विदेशमा शैक्षिक भ्रमणका कार्यक्रमहरू सञ्चालन गर्नु यस विश्वविद्यालयको मुख्य आकर्षण हो। शैक्षिक भ्रमणबाट विद्यार्थीहरूले ज्ञानको नयाँ आयाम विकास गर्ने मात्र नभई देश विदेशमा मानिसहरूले उक्त ज्ञानलाई कसरी व्यावहारिक रूपमा प्रयोग गरिराखेका छन् भन्ने विषयमा समेत ज्ञान हासिल गर्न सक्दछन्। यस उद्देश्यबाट अभिप्रेरित भई लुम्बिनी बौद्ध विश्वविद्यालय केन्द्रीय क्याम्पसले आफ्नो स्थापनाको कालदेखि नै विद्यार्थीहरूलाई बौद्ध धर्म अवलम्बन गरेका राष्ट्रहरूको भ्रमण गराउँदै आएको छ। यसै सन्दर्भमा लुम्बिनी स्थित केन्द्रीय क्याम्पसमा MA दोस्रो वर्षमा अध्ययन गर्ने विद्यार्थीहरू तत्कालीन विश्वविद्यालयका रजिस्ट्रार डाक्टर पीताम्बर लाल यादवको नेतृत्वमा श्रीलङ्का भ्रमण गए। सन् 2015 को फेब्रुअरी 16 देखि 22 सम्म भएको उक्त भ्रमणमा शिक्षक र विद्यार्थीहरूसहित 26 जना व्यक्तिहरू सहभागी भएका थिए। श्रीलङ्का स्थित 7 वटा विश्वविद्यालय र सम्बन्धित क्याम्पसहरू भ्रमण गरेका भ्रमण टोलीका सदस्यहरू श्रीलङ्काको प्राकृतिक सुन्दरता, बौद्ध जीवनशैली अवलम्बन गरेका श्रद्धावान जनताहरू एवं श्रीलङ्काको सुन्दर जीवनशैलीबाट धेरै प्रभावित भएका थिए। त्यसैगरी सन् 2018 को फेब्रुअरी 14 देखि 20 मा तत्कालीन डिन डाक्टर भद्ररत्न वज्राचार्यको नेतृत्वमा 16 जना विद्यार्थीहरू श्रीलङ्काको भ्रमणमा गएका थिए। यस भ्रमणले श्रीलङ्का स्थित बौद्ध विश्वविद्यालयहरू र लुम्बिनी बौद्ध विश्वविद्यालय बीच हुन सक्ने सहकार्यका विभिन्न आयामहरूलाई खोतलेको थियो। शैक्षिक भ्रमणकै क्रममा थाइल्यान्ड र म्यानमारको भ्रमण पनि लुम्बिनी बौद्ध विश्वविद्यालयको शैक्षिक भ्रमणमा नयाँ आयाम हो। यसै क्रममा सन् 2017 को जुनमा लुम्बिनी बौद्ध विश्वविद्यालय केन्द्रीय क्याम्पसमा एप्लाइड बुद्धिज्ममा MA तहको अध्ययन गर्ने विद्यार्थीहरू थाइल्यान्ड, म्यानमार र कम्बोडियाको यात्रामा निस्किएका थिए। सोही पदचापलाई पछ्याउँदै सोही वर्ष अर्को ब्याचका विद्यार्थीहरू पनि म्यानमार र थाइल्यान्डकै भ्रमणमा गए। शैक्षिक भ्रमणकै सन्दर्भमा विश्वविद्यालयको तर्फबाट सन् 2019 मा थाइल्यान्ड र म्यानमारमा भएको अध्ययन भ्रमणलाई निकै महत्त्वपूर्ण मान्न सकिन्छ। केन्द्रीय क्याम्पसका क्याम्पस प्रमुख श्री फणीन्द्र नेउपानेको नेतृत्वमा हामी 20 जना विद्यार्थीहरू सन् 2019 को फेब्रुअरी 2 देखि 10 सम्म भ्रमणमा संलग्न भएका थियौं। लुम्बिनी बौद्ध विश्वविद्यालयको विशेष पहलमा उक्त भ्रमणलाई दुवै राष्ट्रका कूटनीतिक नियोगहरूले विशेष महत्त्व र सहुलियत प्रदान गरेका थिए। म्यानमार सरकारले सम्पूर्ण सहभागीहरूको भिसा शुल्क निशुल्क गर्नका साथै म्यानमारको भ्रमणभरि लाग्ने यातायात, आवास, दोभाषे लगायतका सम्पूर्ण खर्चहरू आफूले वहन गरेको थियो। यो यात्रा पूरा गर्ने क्रममा फेब्रुअरी 2 तारिखमा भ्रमण टोलीका सम्पूर्ण सदस्यहरू काठमाडौँ स्थित मुलुकको एकमात्र अन्तर्राष्ट्रिय विमानस्थल त्रिभुवन विमानस्थल पुगिसकेका थियौं। बिहान 10 बजे विमानस्थल पुगिसकेका सहभागीहरू अपराह्न 3 बजेको थाइल्यान्ड विमानबाट पौने 3 घण्टाको हवाई यात्रा पूरा गरी थाइल्यान्डको दोङम्याङ विमानस्थल पुग्यौं।
बैङ्कक स्थित विमानस्थलमा 11 घण्टाको अविस्मरणीय ट्रान्जिट अवधि पूरा गर्दै हामी भोलिपल्ट हुने याङ्गुनको यात्राका लागि आतुर हुन्छौँ। बैङ्ककबाट याङ्गुनतर्फको 1 घण्टा 10 मिनटको हवाई यात्रामा कहिले बादल, कहिले नदी, कहिले मैदान एवं समुद्र नियाल्दै भ्रमण टोलीका सदस्यहरू फेब्रुअरी 3 को बिहानीमा याङ्गुन विमानस्थल प्रवेश गर्दछन्। विमानस्थलमा पुग्दा लुम्बिनी बौद्ध विश्वविद्यालय र भ्रमणमा संलग्न विद्यार्थीहरूलाई स्वागत गर्न म्यानमार सरकारका धार्मिक तथा संस्कृति मन्त्रालयका उच्च अधिकारीहरू कि खिने ज अङ सी तु सहित नेपाली भाषी बर्मेली नागरिक टुनटुन नेउपाने विमानस्थल पुगिसक्नु भएको थियो। म्यानमार सरकारको स्वागत र सम्मान पाई अत्यन्तै हर्षित बनेको हाम्रो भ्रमण टोली म्यानमार स्थित शिक्षण संस्थाहरू, बौद्ध जनजीवन अध्ययन गर्न आतुर हुँदै विमानस्थलबाट बाहिर निस्कन्छ। म्यानमार आगमनको पहिलो दिन हामी स्टेट परियत्ति शासन विश्वविद्यालय पुग्यौँ, जहाँ हाम्रो भोजन एवं बासको व्यवस्था गरिएको थियो। यो विश्वविद्यालयले आफ्नो स्वागतद्वारमा लुम्बिनी बौद्ध विश्वविद्यालयको नाम उल्लेख गरी हाम्रो भ्रमणलाई उच्च महत्त्व दिएको झल्किन्थ्यो। उक्त विश्वविद्यालयसँगको अन्तर्क्रियाको क्रममा विश्वविद्यालयका पदाधिकारीहरूले लुम्बिनी बौद्ध विश्वविद्यालय र यहाँ अध्ययन हुने बुद्ध शिक्षा र लुम्बिनीको बारेमा चासो राख्नु भएको थियो। उहाँहरूको चासोलाई क्याम्पस प्रमुखले सम्बोधन गर्नुभएको थियो। MA in Mahayana Buddhism and MA in Applied Buddhism. MA Navamushi, Toyoshiba, Meja, अन्तर्क्रियाको क्रममा विश्वविद्यालयका रेक्टर प्रधानाध्यापक डाक्टर भिक्षु कुमारले थेरवाद बुद्धिज्मको सैद्धान्तिक र व्यावहारिक अभ्यासमा लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्य गर्न आफूहरू इच्छुक रहेको विचार प्रकट गर्नुभयो। विश्वविद्यालयको कार्यक्रम पश्चात हाम्रो टोली ऐतिहासिक 6औं संगायन स्थल महापाषाण सीमा गुहाको अवलोकन गर्न प्रस्थान गर्यौं। यो ठाउँमा के ठाउँ जहाँ भगवान बुद्धको सम्पूर्ण शिक्षा 6औं संगायन पहिले 1954 मा एम आई राइट 1954 1954 मा 6th संगायन भएको थियो। This program is for 2 years. 2 years. 2 years. At this council, there are 2,500 men together here. मानव निर्मित यस गुफामा सन् 1954 देखि 56 सम्म थेरवाद बौद्ध धर्ममा आधारित देशहरूले सङ्कलन गरेका त्रिपिटकहरूलाई मिलान गर्ने काम गरिएको थियो। 5औं संगायनमा के भएको थियो भन्दा त्रिपिटक मात्रै लेखियो। 6औं संगायनमा चाहिँ अब यसलाई चाहिँ 8 कथा लेखियो। यसरी स्लेटमा लेखेर यो सबै राखिएको छ। भाषागत रूपमा फरक भए पनि बुद्ध वचनको सार सम्पूर्ण त्रिपिटकहरूमा एउटै पाउनु बुद्ध धर्मको इतिहासमा ऐतिहासिक घटना थियो। उक्त संगायनमा विभिन्न राष्ट्रका 2500 भिक्षुहरूले त्रिपिटक संगायन गरेका थिए, जुन घटनाको झल्को उक्त गुफा प्रवेश गर्ने जो कोहीले अहिले पनि पाउन सक्छ। उक्त स्थानको दृश्यबाट हामीहरू स्तब्ध भयौं। हामीलाई हाम्रा पथप्रदर्शक आङ सिथुले व्याख्या गर्नुभएको थियो भने क्याम्पस प्रमुखले सहजीकरण गर्नुभयो। अदरवाइज वी शुड स्टे हियर। कुरा हेर्नुस् त्यहाँ अगाडि 1954 को भन्दा अगाडि यो केस त गर्नै परेन किनकि त्यतिखेर 2500 मान्छे स्वतः थिए। त्यो भन्दा पछाडि चाहिँ उहाँ इज द फर्स्ट पर्सन हु टुक द एक्जाम अफ द महापाषाण गुफाको अवलोकन पश्चात हामी याङ्गुन स्थित नेपाली दूतावासतर्फ लाग्दछौँ। राजदूतावास कार्यालय परिसरमा देखिएको नेपाली झण्डा र नेपाली लवजले हामीमा एकपटक नेपाली राष्ट्रिय भाव प्रस्फुटन भएको थियो। महामहिम राजदूत भीम कुमार उदासज्यूले म्यानमारबाट नेपालले सिक्नुपर्ने बौद्ध धर्म दर्शनको प्रवर्धन
र सम्वर्धनले हामीमा भगवान बुद्ध र उहाँको दर्शनप्रति आत्मीय भावलाई अझ गाढा बनाएको थियो। त्यसपश्चात हामी याङ्गुन सहरको ऐतिहासिक बौद्ध सम्पदा बोताथुङ प्यागोडा अवलोकन गर्न पुग्दछौँ। बुद्धले ज्ञान प्राप्त गरे पश्चात उहाँलाई पहिलो पटक भोजन दान गर्ने अवसर बर्माका 2 व्यापारीहरू तपस्सु र भल्लुकलाई प्राप्त भएको थियो। बुद्धले तपस्सु र भल्लुकबाट सत्तु आहार ग्रहण गरे पश्चात 8 केश धातुहरू प्रदान गर्नुभएको थियो। ती व्यापारीहरूले उक्त केश धातुहरूलाई आफ्नो मुलुक लगी रङ्गुन नदीको किनारमा बोताथुङ प्यागोडा निर्माण गरी सुरक्षित राखेका थिए। दोस्रो विश्वयुद्धताका ध्वस्त भएको उक्त प्यागोडालाई बर्मा सरकारबाट सुनको जलप लगाई अझ कलात्मक तवरले गरेको पुनर्निर्माणले कसको मन खिच्दैन होला र। बोताथुङ प्यागोडाको अवलोकन पश्चात संसारकै आँखा खिचिरहेको अर्को महत्त्वपूर्ण प्यागोडा स्वेटागन प्यागोडाको अवलोकनका लागि हामीहरू प्रस्थान गर्यौं। We are using with the solid gold plate. 1 foot square and weight about 100 grams for each 1 foot square. We are using with the screw. I will show you some more pictures in the photo gallery. 6औंदेखि 10औं शताब्दीको बीचमा निर्माण गरिएको स्वेटागन प्यागोडा मानव सभ्यताको अनुपम कलात्मक प्रस्तुति हो। 79 मिटर उचाइको यो प्यागोडा 4 टन सुनको प्लेटले लेपन गरिएको छ भने प्यागोडाको गजुरमा 72 क्यारेटको मोती राखिएको छ। प्यागोडा वरिपरिको शान्त स्निग्ध वातावरणले जस्तै अशान्त व्यक्तिको मन पनि एकै छिनमा शान्त बनाइदिन्छ। प्यागोडा परिसरमा ध्यान गरी कुनै आकांक्षा राख्दा उक्त आकांक्षा पूरा हुने विश्वासका कारण साँझमा ध्यान गर्न आउनेको घुइँचोले प्यागोडा परिसर मेला झैँ भरिभराउ देखिन्छ। दोस्रो दिनको यात्रा माण्डलेका लागि सोझिन्छ। याङ्गुनबाट करिब 600 किलोमिटर उत्तरतर्फ रहेको माण्डले सहर प्रस्थान गर्न हामी बाटामा पर्ने पहाड, मैदान, खेतबारी, नदीनाला, गाउँ बस्तीहरू नियाल्दै अघि बढ्दछौँ। यात्राकै बीचमा क्याम्पस प्रमुख फणिन्द्र न्यौपानेबाट हामीहरूलाई क्याम्पसमा लिनुपर्ने कक्षाहरू लिनुहुँदा यो बीचमा छुटेको कक्षा पनि पूरा भइरहेको थियो। समाधि अन्तर्गत सम्मा वायामो, सम्मा सती, सम्मा समाधि यो समाधि अन्तर्गत आयो। अपराह्न करिब 3 बजे हामी माण्डले स्थित स्टेट परियत्ति शासन विश्वविद्यालय पुग्दा विश्वविद्यालयका पदाधिकारी, प्राध्यापक एवं कर्मचारी हाम्रो स्वागतका लागि प्रफुल्ल देखिन्थे। विश्वविद्यालयका भाइस रेक्टर प्रोफेसर डाक्टर याना लिङ्गारा पुवानसा, प्रोफेसर बेदुमा, प्रोफेसर डाक्टर आसमान, प्रोफेसर उत्तम लगायतको विश्वविद्यालय परिवारसँग हाम्रो साक्षात्कार बहुतै अविस्मरणीय घटना बन्न पुग्यो। विश्वविद्यालयले बर्मिज भाषामा पाली त्रिपिटकहरूको गहन अध्ययन एवं अनुसन्धान गरेको विषयले हामीहरूलाई धेरै आकर्षित गर्यो। लुम्बिनी बौद्ध विश्वविद्यालयका शैक्षिक गतिविधिहरूको सन्दर्भमा क्याम्पस प्रमुखले कुराहरू राख्दा र विद्यार्थीहरूबाट आफ्ना जिज्ञासाहरू राख्दा विश्वविद्यालयका पदाधिकारी, प्राध्यापक एवं कर्मचारीहरू उत्साही ढङ्गले प्रस्तुत भएका थिए। 2 विश्वविद्यालयबीच सहकार्यका विभिन्न आयामहरूमा छलफल हुँदा दुवै पक्ष आशावादी देखिन्थे। माण्डले भ्रमणको मुख्य आकर्षण हाम्रा लागि 5औं संगायन स्थल कुथोड प्यागोडा भ्रमण गर्नु रहेको थियो। तत्कालीन राजा मिन्डोनले आफ्नो दरबार निर्माण गर्दा उक्त प्यागोडा साथसाथै निर्माण गराएका थिए।
सन् 1871 मा 5औं बौद्ध संगायन आयोजना गरी सम्पूर्ण बौद्ध त्रिपिटकहरूलाई एउटै रूपमा समायोजन गरी राजा मिन्डनले सम्पूर्ण त्रिपिटकको 84,000 श्लोकहरूलाई बर्मिज लिपिमा पाली भाषामा कुँदेर राखेको घटना मानव जातिकै लागि गौरवको विषय बनेको छ। 5 महिनासम्म चलेको संगायन श्रीलङ्का, थाइल्यान्ड, म्यानमार, कम्बोडिया, लाओस लगायत बौद्ध देशहरूका 2400 भन्दा बढी भिक्षुहरूको उपस्थितिमा सम्पन्न भएको थियो। संगायनबाट सम्पादित बुद्ध वचनहरूलाई 729 वटा शिलामा अभिलेखीकृत गरिएको छ, जुन अहिले विश्वकै सबैभन्दा ठुलो त्रिपिटकको सङ्ग्रहालय मानिन्छ। All Tripitaka and some commentaries. Okay. And King Mindon, he himself presided that Sangayan at that time? Before president this he himself presided. कुथोड प्यागोडाको भव्यताबाट मन्त्रमुग्ध भएका हामीहरू साँझतर्फ माण्डले पहाडतर्फ लाग्छौँ, जहाँबाट ऐरावती नदीको किनारमा अवस्थित माण्डले सहरको मनोरम दृश्य अवलोकन गर्न सकिन्छ। दोस्रो विश्वयुद्धताका गोर्खाली फौजले संरक्षण गरेको यो पहाडले आज पनि गोर्खाली फौजको वीरताको कथा सम्झिरहेको देखिन्छ। भोलिपल्ट अथवा फेब्रुअरी 5 मा हाम्रो यात्रा बगानको लागि अगाडि बढ्दछ। यही क्रममा बिहान 4 बजे माण्डले स्थित महामुनि बुद्धको भूमि स्पर्श मुद्राको भव्य मूर्ति दर्शन गरी हामीहरू बगानतर्फको 180 किलोमिटरको यात्राको लागि प्रस्थान गर्यौं। नेपाली जनजीवनसँग मिल्दोजुल्दो देखिने गाउँले परिवेशलाई नियाल्दै हामीहरू करिब 2 बजे खुल्ला सङ्ग्रहालयको रूपमा रहेको बगानतर्फ पुग्दछौँ। बगैँचाको हरियालीभित्र जताततै देखिने प्यागोडाले हजारौं वर्ष पुरानो बौद्ध सभ्यतालाई जीवन्त राखेको पाइयो। प्राचीन कालमा करिब 10,000 प्यागोडा एवं विहार रहेको बगानमा हाल 2200 प्यागोडा रहेका छन्। करिब 40 वर्ग किलोमिटर क्षेत्रफलमा रहेको बगानको पुरातात्विक सम्पदा आँखाले दृश्यावलोकन गर्ने समय नभएका कारण हामीहरू उक्त तृष्णा मेट्न बगान परिसरभित्र निर्मित सङ्ग्रहालयतर्फ प्रवेश गर्दछौँ। Mr. To Seng Koo, who founded the archaeological department. Okay. Yeah, 1904. 1904. Yeah, before Second World War. Yeah. In 1975, during the earthquake in Bagan, so we collected a lot of the antiquity pieces in this area because of the so many temples are destroyed by the damage of the earthquake. Inside the structure, we have a lot of antiquity pieces. सङ्ग्रहालयको अवलोकन पश्चात बगानमा रहेका आनन्द फाय प्यागोडा, धम्मयान्जी प्यागोडा, सुलामुनि प्यागोडाहरूको अवलोकन गर्यौं। साँझतर्फ बगानकै अर्को आकर्षण बुपाया प्यागोडातर्फ हामी प्रस्थान गर्यौं, किनकि उक्त स्थानबाट ऐरावती नदीको किनारमा बसी सूर्यास्तको मनोरम दृश्य अवलोकन गर्न सकिने थियो। हाम्रा लागि विशेष व्यवस्था गरिएको नदी किनारबाट साँझको खाजा नास्ता सहित मनोरम दृश्य अवलोकन गर्ने प्रबन्ध म्यानमार सरकारले मिलाएको थियो। बगानको मनोरम दृश्य अवलोकनको तृष्णा मेटिसकेको थिएन र हाम्रो निर्धारित समय बमोजिम बगानलाई छोडेर भोलिपल्ट बिहानै याङ्गुनतर्फ लाग्नु हाम्रो बाध्यता थियो। बगान र याङ्गुन बीचको लामो मोटर यात्रा पूरा गर्दै हामी याङ्गुन स्थित इन्टरनेसनल थेरावाद बुद्धिस्ट मिसनरी युनिभर्सिटीतर्फ लाग्यौं। म्यानमारमा हुने उच्च बौद्ध अध्ययन विदेशी विद्यार्थीहरूको लागि समेत लक्षित गरी अङ्ग्रेजी माध्यममा पढाइ हुने यो नै विशेष विश्वविद्यालय हो।
बौद्ध अध्ययनका विविध आयामहरूलाई समेटेर वर्तमान युगका आवश्यकताहरूलाई समेत सम्बोधन गर्ने प्रयास गरिराखेको हुनाले यस विश्वविद्यालयको शैक्षिक एवं अनुसन्धानमूलक गतिविधिहरू निहाल्न हामीहरू अत्यन्तै उत्सुक थियौँ। साँझ 3 बजे विश्वविद्यालय पुग्दा हाम्रो भ्रमण टोलीलाई स्वागत गर्न विश्वविद्यालयका रेक्टर भिक्षु असिन नन्दमाला बस्म सहितको प्राध्यापक एवं कर्मचारीहरूको टोली विश्वविद्यालयको स्वागत कक्षमा हामीलाई कुरिरहेको थियो। करिब 1 घण्टासम्म चलेको 2 विश्वविद्यालय बीचको अन्तर्क्रिया कार्यक्रममा इन्टरनेसनल थेरवाद बुद्धिस्ट मिसनरी युनिभर्सिटीका रेक्टर भिक्षु असिन नन्दमाला बस्मले आफ्ना विश्वविद्यालयका गतिविधिहरू प्रकाश पार्नुभएको थियो भने लुम्बिनी बौद्ध विश्वविद्यालयको तर्फबाट क्याम्पस प्रमुख फणेन्द्र नेउपानेले आफ्ना विचारहरू राख्नुभएको थियो। भ्रमण टोलीमा सहभागी विद्यार्थीहरूले राखेका विभिन्न जिज्ञासाहरूलाई इन्टरनेसनल थेरवाद बुद्धिस्ट मिसनरी युनिभर्सिटीका पदाधिकारी एवं प्राध्यापकहरूले प्रसन्नताका साथ समाधान गरेका थिए। यति हुँदासम्म म्यानमारको शैक्षिक, सांस्कृतिक, पुरातात्विक लगायत दैनिक जनजीवनको विषयमा अध्ययन गर्ने र अनुसन्धान गर्ने समय अन्तिम चरणमा आइसकेको थियो। अब 4 दिनको म्यानमारको भ्रमणलाई विश्राम दिनुपर्ने समय नजिकिँदै थियो। साँझको समयमा म्यानमारको स्मरण झल्काउने केही सरसामान किन्ने लालसा सहभागीहरूमा भएको हुनाले हाम्रा पथप्रदर्शक आङ सी थुले याङ्गुन स्थित सुलभ किनमेल बजारमा हामीलाई लिएर जानुभयो र उक्त साँझ स्टेट पर्यत्ती शासन युनिभर्सिटीको अतिथि गृहमा खानपान गरी म्यानमारको यात्राको बारेमा अनुभवहरू साटासाट गर्दै हामीले रात गुजार्यौँ। भोलिपल्ट बिहान याङ्गुन विमानस्थलमा म्यानमार सरकारका तर्फबाट हाम्रो शैक्षिक भ्रमणमा सहयोग गर्ने सरकारी अधिकारीहरू कि खिने ज अङ सी थुलाई बिदा गर्नु हाम्रा लागि भ्रमण अवधिभरिकै कष्टदायक समय बनेको थियो। भारी मनले हामीहरूलाई यात्राभरि सहयोग गर्ने बर्मा सरकारका प्रतिनिधिहरू, बर्मेली जनता तथा प्राकृतिक सांस्कृतिक सम्पदाहरूले अति सम्पन्न देश म्यानमारलाई हात हल्लाउँदै बिदा गरी हामीहरू हाम्रो यात्राको अर्को गन्तव्य थाइल्यान्डका लागि अघि बढ्यौँ। माघ 23 गते तदनुसार फेब्रुअरी 7 का दिन हामीहरू याङ्गुनबाट दोङम्याङ विमानस्थल बैङ्कक आइपुग्यौँ, जहाँ हामीलाई एनआरएन थाइल्यान्डका अध्यक्ष असजित अवालेले विमानस्थलमा स्वागत गर्नुभएको थियो। म्यानमारको बसाइमा शैक्षिक संस्थाहरू, प्यागोडाहरू लगायतका प्राज्ञिक सांस्कृतिक सम्पदाहरूको अध्ययन अनुसन्धान गरेका हामीहरूमा थाइल्यान्डको सामुद्रिक तटको प्राकृतिक सुन्दरता निहाल्ने उत्कट अभिलाषा थियो। सोही क्रममा सामुद्रिक पर्यटनको लागि बैङ्ककबाट नजिकैको समुद्री तट पटायातर्फ हामीहरू लाग्यौँ। अपराह्न एवं साँझको समयमा समुद्र किनारमा टहलिँदै समुद्रमाथिको अनन्त क्षितिज निहाल्दै पौडी खेल्दै बालुवा किनारमा हामीहरू रमाइरह्यौँ। भोलिपल्ट सामुद्रिक खेलका प्याकेजहरूमा हामीहरूले आधा दिन बितायौँ, जसमा प्याराग्लाइडिङ, सी फ्लोर वाकिङ, बोटिङ र स्विमिङ जस्ता क्रियाकलापले प्राकृतिक मनोरञ्जनसँग नजिक हुन चाहिरहेको हाम्रा मनोभावहरू उत्कट अवस्थामा पुगेका थिए। थाई जनताहरूको आतिथ्यभाव र पर्यटन मैत्री संस्कार नेपाली पर्यटन व्यवसायका लागि अनुकरणीय भएको अनुभूति हामीलाई भयो। आधा दिन समुद्र तटमा बिताइसकेका हामीलाई बैङ्कक सहरका अन्य निर्दिष्ट भ्रमणहरूमा जानको लागि हतार भइसकेको थियो। उक्त दिनको साँझ हामीहरू हतार गर्दै बैङ्कक स्थित वर्ल्ड बुद्धिस्ट युनिभर्सिटीका रेक्टर प्राध्यापक डाक्टर भिक्षु सुगन्धलाई भेट्न बैङ्ककतर्फ प्रस्थान गऱ्यौँ। नेपाली मूल नागरिक भई थाई राजाको विशेष आग्रहमा थाइल्यान्डको आर्थिक, सामाजिक, सांस्कृतिक र आध्यात्मिक उन्नयनमा विशेष भूमिका निर्वाह गर्नुहुने भिक्षु सुगन्धको करिब 4 घण्टाको प्रवचन हाम्रो निम्ति निकै मार्गदर्शक बनेको थियो।
वर्ल्ड बुद्धिस्ट युनिभर्सिटी विश्वका कुनै पनि युनिभर्सिटीहरूलाई तिनका शैक्षिक कार्यक्रमहरूका पाठ्यक्रम निर्माण एवं अन्तर सम्बन्ध स्थापना गर्न सहयोग गर्ने उद्देश्यले स्थापना भएको युनिभर्सिटी हो। लुम्बिनी बौद्ध विश्वविद्यालयलाई सहयोग गर्न युनिभर्सिटीका तर्फबाट भिक्षु सुगन्धले दिनुभएको आश्वासन लुम्बिनी बौद्ध विश्वविद्यालयको प्राज्ञिक उन्नयनमा महत्त्वपूर्ण हुन सक्दछ। नेपालबाट शैक्षिक भ्रमणका लागि गएका हामीहरूलाई आफ्नो अत्यन्त व्यस्तताका बावजुद भिक्षु सुगन्धले दिनुभएको समय हाम्रो उत्साह वृद्धि गर्न र लुम्बिनी बौद्ध विश्वविद्यालयको श्रीवृद्धिको लागि कोसेढुङ्गा साबित हुन सक्दछ। हाम्रो निर्धारित कार्यक्रम बमोजिम फेब्रुअरी 8मा बिहानको चिया नास्ता गरी हामीहरू बैङ्ककको प्राचीन र आधुनिक दुवै सहर स्पष्टसँग देख्न सकिने गोल्डेन माउन्टतर्फ प्रस्थान गर्यौं। थाई राजा रामा तृतीयले निर्माण सुरु गरेको उक्त पहाडमा अत्यन्तै सुन्दर प्यागोडा निर्माण गरिएको छ। उक्त प्यागोडा रामा चौथो र पाँचौंले निरन्तरता दिएर पूरा गरेका थिए। उक्त प्यागोडामा बुद्धको अस्तुधातु राखी यसलाई पूरा गरेकाले दैनिक हजारौंको संख्यामा पर्यटकहरू यो प्यागोडा दर्शन गर्न आउने गरेको देखिएको छ। गोल्डेन माउन्टको अर्को विशेषता के रहेको छ भने यहाँ परम्परा कालदेखि प्राकृतिक प्रकोपले मरेका अथवा मृत्युदण्ड पाएका व्यक्तिहरूलाई गिद्ध आहारको लागि यसै स्थानमा छोडिने भएकाले गिद्ध र मृतक व्यक्तिहरूको चित्रहरू कलात्मक ढङ्गले प्रस्तुत गरिएको छ। मृत्युलाई नजिकबाट चिन्नको लागि यस्ता कलात्मक प्रस्तुतिहरूले महत्त्वपूर्ण भूमिका खेलेको स्पष्ट हुन्छ। गोल्डेन माउन्टको पृष्ठभागमा अफगानिस्तानको बामियान क्षेत्रमा पाइने बुद्धका कलात्मक मूर्तिहरू हुबहु देखिने गरी यी मूर्तिहरू कलात्मक तरिकाले अंकीर्ण गरिएबाट पर्यटकहरूको आकर्षणको केन्द्र बनेको छ। गोल्डेन माउन्टको यात्रा पश्चात थाइल्यान्डको प्रसिद्ध बौद्ध विश्वविद्यालय महाचुलालङ्कर्ण राजविद्यालयतर्फ हाम्रो यात्रा अगाडि बढ्दछ। सन् 1887मा तत्कालीन राजा चुलालङ्कोर्ण रामा पाँचौंको पालामा स्थापना भएको यस विश्वविद्यालयले बौद्ध अध्ययनको पुरानो एवं आधुनिक संस्कृतिलाई आत्मसात गरिरहेको छ। विस्डम इज द लाइट अफ द वर्ल्ड भन्ने मूल उद्देश्यका साथ स्थापना भएको यस विश्वविद्यालयमा बौद्ध अध्ययन र सोसँग सम्बन्धित विभिन्न संकायहरू अन्तर्गत 100औं विषयहरूमा PhD देखि BA सम्मका कक्षाहरू सञ्चालनरत छन्। लुम्बिनी बौद्ध विश्वविद्यालयको भ्रमण टोलीसँग युनिभर्सिटीका रेक्टर प्रोफेसर डाक्टर फ्रा ब्रह्म पण्डित सहितको पदाधिकारी र प्राध्यापकहरू अन्तर्क्रियामा सहभागी हुने सुखद क्षण प्राप्त भयो। उक्त अन्तर्क्रियामा लुम्बिनी बौद्ध विश्वविद्यालयका सन्दर्भमा हाम्रो भ्रमण टोलीको तर्फबाट क्याम्पस प्रमुखले जानकारी गराउनु भएको थियो भने रेक्टर प्रोफेसर डाक्टर फ्रा ब्रह्म पण्डितले महाचुलालङ्कर्ण राजविद्यालयको बारेमा स्पष्ट पार्नु भएको थियो। विद्यार्थीहरूको तर्फबाट राखेका विभिन्न जिज्ञासाहरूलाई उक्त विश्वविद्यालयबाट सविस्तार जानकारी गराइएको थियो। उक्त युनिभर्सिटीका पदाधिकारीले लुम्बिनी बौद्ध विश्वविद्यालयसँग सहकार्य गरेर अगाडि बढ्न इच्छा देखाउनु लुम्बिनी बौद्ध विश्वविद्यालयका लागि महत्त्वपूर्ण साबित हुन सक्दछ। महाचुलालङ्कर्ण राजविद्यालय युनिभर्सिटीका गगनचुम्बी भवन, सुविधा सम्पन्न कक्षा कोठा, आधुनिक शिक्षण शैली एवं सुविधा सम्पन्न पुस्तकालयले हरेक विद्यार्थी तथा अनुसन्धानकर्तालाई सहज सिकाइ प्रदान गर्ने कुरा निश्चित छ। महाचुलालङ्कर्ण राजविद्यालय युनिभर्सिटीको भ्रमण पश्चात निकै थकित भएका भ्रमणका सदस्यहरू अब निवासतर्फ जान र बैङ्ककका सर्वसुलभ पसलहरू मार्फत केही किनमेल गर्न समय निकाल्न आतुर देखिन्थे। साँझ 6 बजेदेखि 9 बजेसम्म सपिङ मलमा आफ्ना मनोकांक्षा बमोजिमका सामानहरू खरिद गरी बैङ्कक स्थित लजतर्फ फर्कियौँ। यति गरेर निवासतर्फ पुग्दा हामीलाई थाइल्यान्डको बौद्ध धर्म र संस्कृतिको बारेमा विशेष कक्षा लिनको लागि थाइल्यान्ड स्थित महामुकुट विश्वविद्यालयबाट PhD गरिरहेका नेपाली विद्यार्थी विवेक शर्मा हामीलाई कुरिरहनु भएको थियो। थकित र मलिन अनुहार लिएर पुगेका हामीहरूलाई बौद्ध विद्वान विवेक शर्माको बौद्ध धर्म र दर्शनप्रतिको गहिरो अध्ययन र ज्ञानले नयाँ ऊर्जा दिएको थियो। झन्डै 2 घण्टा लामो उहाँको प्रवचनबाट निकै लाभान्वित भई रात्रिको भोजन गरी बिस्तरामा पुग्दा रातको करिब 12 बजिसकेको थियो। जब बिहान भयो हतारिँदै
म्यानमार र थाइल्यान्डका यात्रा अनुभवहरूलाई मनभरि सँगाल्दै हामी एयरपोर्टतर्फ लाग्यौँ। बैंकक एयरपोर्टबाट जहाज चढी 3 घण्टाको यात्रा पश्चात काठमाडौँ विमानस्थल ओर्लँदा हामीलाई म्यानमार र थाइल्यान्डको 7 दिनको शैक्षिक भ्रमण स्मृतिको विषय रहन गयो। लुम्बिनी बौद्ध विश्वविद्यालयबाट आयोजना हुने यस्ता शैक्षिक भ्रमणहरूबाट विद्यार्थीहरूको शैक्षिक, प्राज्ञिक एवं अनुसन्धानात्मक प्रगति भइरहेको विषय सर्वत्र अनुभव भएको विषय हो। यस्तो सहशैक्षिक कार्यक्रमको कारणले विश्वविद्यालयको गरिमा बढेको एवं विश्वविद्यालयमा अध्ययन गर्न आउने विद्यार्थीहरूको सङ्ख्या उल्लेख्य रूपमा बढेको विषय समेत स्पष्ट भइसकेको छ।